यतिखेर मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम पालिका संवाद। पालिका संवादमा हामी यतिखेर नेपालगञ्ज उपमहानगरपालिका आइपुगेका छौँ। यतिखेर प्रमुख प्रशासकीय अधिकृत हाम्रो माझमा हुनुहुन्छ हेरालाल रेग्मी सर। समग्र उपमहानगरपालिकामा जनताले के कस्तो सेवा सुविधा पाइरहेछन्, मुलुक सङ्घीयतामा गइसकिसकेपछि स्थानीय तह स्थानीय सरकार भन्छौँ हामी यतिखेर जनताका धेरै इच्छा आकाङ्क्षा सिंहदरबार पुग्न नपर्ने र यही यहाँका स्थानीय बासिन्दाले यहीँबाट सेवा सुविधा पाउने अझै पनि केही कानुनहरू बाँकी छन् बन्नको लागि भनेर सङ्घले दिएका अधिकार प्रत्याजन पुरापुरी हुन नसकेको अवस्थामा यतिखेर कोभिडको दोस्रो लहर पनि चलिरहेछ, तेस्रो लहरको हल्ला चर्चा परिचर्चा सुरु हुँदैछ। यो नगरपालिकाभित्रका जनताले कसरी सेवा सुविधा उपभोग गर्दैछन् यो उपमहानगरपालिका, यहाँबाट सुरुवात गर्ने कोसिस गर्दैछु। सर्वप्रथम प्रमुख प्रशासकीय सरलाई स्वागत छ पालिका सन्दर्भमा। नमस्ते, धेरै धेरै धन्यवाद। के कस्तो सेवा सुविधा जनताले चुस्त दुरुस्त रूपमा पाइरहेछन् यो यो उपमहानगरपालिकाबाट? सर, स्थानीय तहको यो गर्ने कामहरू र अथवा प्रदान गर्ने सेवाहरूको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भएअनुसार तरी सबै खालका कामहरू स्थानीय तहबाट नै हुन्छन्। र त्यसलाई क्याटेगोरिकली हिसाबले हेर्दाखेरि मैले मुख्य गरी दुईवटा काम तिनवटा काम चाहिँ मैले चाहिँ त्यसलाई मैले त्यसलाई क्याटेगोरी चाहिँ गर्न खोज्छु। त्यो तिनवटा भनेको एउटा त सेवा प्रभावको कुरा चाहिँ हो, अर्को विकासलाई डेलिभरी गर्ने विकास गर्ने चाहिँ काम हो, अर्को एउटा संस्कार जन्ने जस्तो लोकतान्त्रिक अनि आचरणको कुराहरू व्यवहारको कुराहरू त्यो पद्धति त्यो सिस्टमको बारेमा त्यो खालको कामहरू पनि स्थानीय तहले चाहिँ गरेर आउँछ। स्थानीय तहको ऐनअनुसार हेर्दाखेरि त यसलाई सानो सानो चाहिँ विभिन्न शीर्षकहरूमा जस्तो भनौँ न यहाँको पूर्वाधार विकास, यहाँको पर्यटकीय सम्पदा, यहाँको सरसफाइ, यहाँको सिफारिस लगायत धेरै किसिमका कामहरू उल्लेख चाहिँ गरिरहेका छन्। तर मुख्य गरी सेवा प्रवाहसँग सम्बन्धितमा हाम्रो स्थानीय तह अन्तर्गत उपमहानगरपालिका र जुनसुकै स्थानीय तहमा पनि अलिक बढी वडा कार्यालयहरूबाट सेवा प्रवाह चाहिँ भइरहेको हुन्छ। उदाहरणको लागि व्यक्तिको जन्म दर्ता मृत्यु दर्ता प्रसाई सराई वैवाहिकता र सबै खालका सिफारिसहरू जुनसुकै जाने नागरिकतादेखि लिएर सबै खालका सिफारिसहरू गर्ने सिफारिस गर्ने प्रमाणित गर्ने त्यो कामहरू वडालाई दिएको छ। पहिला त्यो नगरपालिकाले गर्थ्यो भने अहिले स्थानीय सरकार सञ्चालन ऐनले पूर्ण रूपमा वडालाई चाहिँ त्यसरी दिएको छ। त्यसले गर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको थियो वडा वडासम्म पनि ऐनले विभाजन गरेको छ। र त्यसबाहेक विकासात्मक कार्यहरू गर्ने विकासात्मक कार्यहरूमा पूर्वाधारको विकास हुनसक्छ, खानेपानी सिँचाइ विद्युत पर्यटकीय क्षेत्रहरू यिनी भयो। अब सँगसँगै के भने अर्को कामहरूमा मुख्य काम भनेको सहरलाई एउटा सहरको रूपमा विकास गर्ने सन्दर्भमा सहरी सौन्दर्यता अहिले जस्तो सहरी सरसफाइ हुनसक्छ, बजारहरू व्यवस्थापन गर्ने कुरा, पार्किङको चाहिँ व्यवस्थापन गर्ने कुरा, यो सहरी सौन्दर्यतासँग सम्बन्धी विषय पनि हुन्छ। र अर्को सँगसँगै विभिन्न तालिम गोष्ठी सचेतना अभिनीकरण जस्तो बाल क्लबहरू हुन्छ, महिला चाहिँ त्यो समूह सङ्घ संस्थाहरू हुन्छ, सामुदायिक संस्थाहरू हुन्छ, उहाँहरूसँगको इन्टरेक्सन त्यो संस्थाहरू गर्ने यो भने के लोकतान्त्रिक व्यवस्थालाई अझ मजबुत गर्ने खालका कामहरू पनि हुने नि। र यो सँगसँगै सहकार्य गर्ने र साझेदारी गर्ने निजी क्षेत्रसँग सहकार्य गर्ने सङ्घीय सरकार प्रदेश सरकार अन्य पालिकाहरूसँग र विभिन्न गैरसरकारी संस्थाहरूसँग सहकारी गर्ने साझेदारी गर्ने र सहभागित पद्धतिबाट आफ्नो योजनाहरू आफै निर्माण गर्ने आफ्नोलाई आफै आवश्यक पर्ने ऐन कानुनहरू आफै निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अनुगमन मूल्याङ्कन गर्ने जस्ता वृहत क्षेत्रहरू घटेको चाहिँ छ स्थानीय सरकार सञ्चालन ऐनले। त्यही अन्तर्गत नै भएर उपमहानगरपालिकाले पनि यी सेवाहरू प्रदान गर्दै आएको छ। यसपालिको बजेटको कार्यान्वयनका कुराकानी अलिकति यो अलिकति भारतसँग सीमा जोडिएको आउ जाउ नजिकै भन्सार पनि भएको र युवाहरू विशेष गरी अलिकति भारततिर रोजगारीको लागि जानुपर्ने उद्योग कल कारखाना नगरपालिकाभित्र त्यति व्यवस्थित हुन नसकेको अवस्थामा र आफ्नै स्वदेशमा युवाहरू बस्न त्यति नरुचाइएको अवस्था पनि छ। धेरै युवाहरू
लाई बाहिरतिरै हिँडडुल गर्ने खेती किसानतिर त्यति मन लाउँदैनन् तर नगरपालिकाले युवाहरूको लागि यसपालिको बजेटमा केही कुरा समेटेको छ यो नेपाल उपमहानगरपालिकाभित्रमा यो जुन यहाँ काम नभएको कारणले अथवा काम रोजगारी नपाएको कारणले विदेश जाने जुन प्रवृत्ति भन्ने चाहिँ छ यो उपमहानगरपालिकामा यसो यसो सरस्वती हेरेर त्यस्तो साह्रो समस्या छैन यहाँबाट यो जमुना नाका यहाँबाट इन्डियातिर जाने मान्छेहरूको ओहिरो ताती चाहिँ लागेको हुन्छ तर बाहिरबाट आएका जस्तो यहाँको पहाडी बेल्ट कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेश र अन्य जिल्लाहरूको नै ताती चाहिँ बढी देखिन्छ यहाँ त किन भनेपछि यो एउटा तराई क्षेत्र हो यहाँ थोरै मिहिनेत गर्दा पनि यहाँ कृषि खेती खेतीपाती गर्न सक्ने ठाउँ छ छैन र अनि बोर्डर भएको हुनाले अनि व्यापार यो फेरि व्यापारिक सहर पनि हो औद्योगिक सहर पनि हो त्यसले गर्दा केही न केही हिसाबमा उनीहरू उहाँहरू इन्गेजै छन् अनि सानोतिनो रोपेर जाने केही सामान यसो ल्याउने अनि त्यसरी बेच्ने अनि फेरि त्यहाँदेखि त्यसले पनि जीवन गुजारा चाहिँ गरेका छन् अनि यहाँ अलिक फराकिलो ठाउँ भएको हुनाले गाडी रिक्साहरू चाहिँ त्यसरीमा ड्राइभिङ गर्ने र अन्य चाहिँ लेबर श्रमिकको कामहरू गर्नेमा पनि बिजी नै छन् र सरस्वती हेर्दाखेरि हामीले जमुना नाका यो नेपालमा हेर्दाखेरि वैदेशिक इन्डियातिर जाने त्यो ताती लर्को ठुलो चाहिँ छ दैनिक हराउँ बनाएर चाहिँ त्यसरी जान्छन् होला तर सूक्ष्म तरिकाले हेर्ने भने यो उपमहानगरपालिकाको प्रपर स्थानीय बासिन्दा अनि जान त गएर होला कमाइ तर त्यो समस्या चाहिँ छैन यहाँकोमा त्यसले गर्दा पोटेन्सिटली छ औद्योगिक सहरी क्षेत्र हो कृषिको लागि चाहिँ उर्वर भूमि चाहिँ त्यसै हो थोरै मिहिनेत गर्दा पनि मजाले रोजीरोटी हुने खालको चाहिँ भएको त्यो समस्या छैन होला त्यस कारणले गर्दा पनि हामीले युवा लक्षित कार्यक्रम भनेर त्यस्तो फोकस चाहिँ गरेका छैनौँ र तै पनि हाम्रा गैर सरकारी सङ्घ संस्थाहरू मार्फत र हाम्रो यहाँको सामाजिक विकास कार्यक्रम चाहिँ हुन्छ कार्यक्रमहरू मार्फत उहाँलाई सेन्सिटाइज गर्ने र हामीले समय समयमा शिव विकास तालिमहरू चाहिँ त्यसरी गर्ने यहाँ भेरी प्राविधिक शिक्षालय छ उहाँहरूसँगको हामीले एउटा सहयोगात्मक सम्बन्धमा स्किल डेभलपमेन्ट गर्ने खालको नगरपालिकाले त्यो तालिम अनि त्यो सचेतना गोष्ठी र यो स्वरोजगार सृजना हुने खालका क्रियाकलापहरू र विभिन्न हाम्रो आयोजना परियोजनाहरू पनि चाहिँ छन् जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यहाँ मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्री स्वरोजगार कार्यक्रम त्यो मार्फत उहाँहरूलाई लेबरको काम त्यहाँदेखि लगाउने श्रमिकको काममा चाहिँ लगाउने यो कामहरू चाहिँ हामीले कतिपय नियमित कामहरू हुन् र हामीले गर्दै गर्ने कामहरू पनि छन् यो हिसाबले लक्षित चाहिँ छ तर अब वैदेशिक हिसाबले भयावह स्थिति भएको हिसाबले त्यस्तो गर्ने भनेर छुट्टी प्याकेजकै रूपमा हामीले एउटा प्याकेजकै रूपमा हामीले युवा लक्षित कार्यक्रम त्यस्तो राखेको चाहिँ छैनौँ नियमित कार्यक्रम चाहिँ छ अब यो एउटा ठुलो विकसित सहर विकासोन्मुख उपमहानगरपालिका नै पर्यो आन्तरिक आय त धेरै नै सक्षमै छ यहाँ आन्तरिक आय यो उपमहानगरपालिकामा हामी सोचेको जस्तो चाहिँ छैन आन्तरिक आय किनभने कोलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको आन्तरिक आयमा पाँच सात करोड मात्रै फरक छ यो अलि अचम्मको कुरा किनभनेपछि अहिले पछिल्लो समयमा करिब करिब यो 2 वर्ष जति भयो यो कोभिडले गर्दाखेरि आन्तरिक आय हाम्रो सट्टो भयो किन छुट दिनुपर्ने भएको छ नेपाल सरकारको नीति प्रदेश सरकारको नीति र यहाँको व्यापार बिजनेस चलेको चाहिँ छैन लकडाउन निषेधाज्ञा आदि त्यहाँदेखि गर्दाखेरि आन्तरिक आय अहिले एकदमै नगर्ने अवस्थामा हामीले छुट दिनुपर्ने भएको छ आजको नीतिसँग पनि हामीले छुट दिइरहेको छौँ किनभने नेपाल एउटा हामीले अप्ठ्यारो सिके भने नेपाल सरकारले निषेधाज्ञा आयो भने जिल्ला प्रशासनले भने निषेधाज्ञा आयो भने अब निषेधाज्ञा हट्यो भनेर घोषणा गरेको छैन अनि व्यापारी साथीहरू के गर्नुहुन्छ उहाँले निषेधाज्ञा हट्यो भने हामी किन कर लिनुहुन्छ सरकारले लिएको छैन अब आयलाई पनि हटेर जान्छ त्यस कारणले गर्दाखेरि हामी यो आय आर्जन के आन्तरिक आय बढाउनेतिर यहाँ ढुङ्गागिटी बालुवा एउटा अर्को स्रोत त्यो छैन यहाँ र यहाँको अलि कर तिर्ने प्रवृत्ति त्यही त हो नि नेपालीको अब जहाँ पनि सकेसम्म करबाट अलिक भाग्ने प्रवृत्ति नै भएको हुनाले पनि त्यतातिर अलि बढी हाम्रो अपेक्षाकृत चाहिँ आन्तरिक आय चाहिँ छैन तर सहज रूपमा चलिदिने भने अन्य नगरपालिकाको उपमहानगरपालिकाको तुलनामा यो सक्षम नगरपालिका चाहिँ उपमहानगरपालिका हो यो त्यो हिसाबले हाम्रो तर त्यो हिसाबले हाम्रो के छ भने खर्च पनि धेरै छ हाम्रो अन्य नगरपालिका तुलनामा हामीसित यहाँ 500-700 कर्मचारीहरू चाहिँ हुनुहुन्छ त्यति धेरै अनि करिब करिब 300-250 बढी त करारमै कार्यरत कर्मचारी हुन्छ करारमा अझै पनि अपर्याप्त छ अब तपाईँ आएको करारमा नियुक्ति कर्मचारी भनेको हाम्रो आन्तरिक आयले धान्ने हो
है त्यसबाट अरु एउटा जनप्रतिनिधिहरुको चाहिँ सेवा सुविधा कुराहरु कमजोरी सेवा सुविधा कुराहरु अनि विकासको कुरा हाम्रो हामीले तिरेको करले के गर्यो भन्दाखेरि यो काम गर्यो भनेर विकासमा पनि लगाउने भनेर गर्नु पर्यो त्यसले गर्दा यो हाम्रो आन्तरिक आय अलिक बढाउनु पर्ने चाहिँ देखिएको छ यो कोभिडले गर्दाखेरि हामीलाई अलिक गाह्रो चाहिँ भएको छ अब कति न कतिवटा वडा छन् यसो 23 वडा वडा 23 वडा वडा अब यो सुविधा सम्पन्नै ठाउँ भन्नु पर्यो भवन आफ्नै होला स्वास्थ्य चौकीहरू जनताले सेवा सुविधा वडा वडाबाट पनि आफ्नो उत्पादित वस्तुहरू बजारीकरण गर्न यातायातको त्यत्तिकै सेवा सुविधा छ यहाँ अभाव चाहिँ केमा के गर्दाखेरि चाहिँ हुन्छ भन्ने लाग्छ सर यहाँको मुख्य अभाव चाहिँ यो अलि स्वरोजगारमा भनौँ न स्वरोजगार हुनुपर्छ भन्ने हिसाबमा त्यो अलिक चेतनाको अलिक कमी छ जस्तो गाउँ र अझै पनि शिक्षाको चाहिँ कमी देखिन्छ गाउँतिर झुपडी बस्तीहरू चाहिँ छन् त्यहाँ अझै पनि बाहिर शौचालय चाहिँ त्यसरी चाहिँ नि त्यो शौचालय छैन खुला दिशामुक्त चाहिँ भएको छैन झुपडी बस्तीहरू छ उहाँहरूको लाइफ स्टाइल जीवनशैली एकदम परम्परागत छ शौचालय बनाउनुपर्छ भन्ने हिसाबमा उहाँलाई कन्भिन्स गर्न बडो गाह्रो चाहिँ त्यसै छ यो भनेपछि अझै पनि शिक्षाको चाहिँ कमी चाहिँ देखिन्छ हाम्रो यो त सहर त हो तर केही पहिलाका गाविसहरू पछि यो समेटिएको कारणले गर्दाखेरि उपमानहरू लिएर भयो अनि दूर दराजमा यहाँको जनताहरूमा अति पनि पछौटेपन गरिबी परम्परागत सोचाइ अनि महिला बालबालिकाहरूको चाहिँ यो परम्परागत समस्याहरू यो सामाजिक कुसंस्कारहरू अन्धविश्वास रूपवादीहरूमा अझै पनि छ त्यो विद्यमान छ यो सहर भए पनि यताबाट यो सहरी संस्कार विद्यमान छ हामीले त्यसलाई एउटा मूल धारणा ल्याउनु पर्ने अलि यो सभ्यता आधुनिक सभ्यता एउटा मानवीय सभ्यताको रूपमा ल्याउनु पर्ने त्यो चुनौती चाहिँ छ त्यो अलिकति चेतनाको कमी चेतनाको कमी छ त्यसलाई अलिक प्रचार प्रसार र सुझबुझको कुरा कमी भयो अब पर्यटकको हिसाबले यहाँको स्थिति के छ पर्यटक नेपालको यो नयाँ मुलुकको रूपमा प्राप्त भएपछि पहिलो र मुख्य स्थान भन्दा पनि हुन्छ किनकि यहाँबाट नै बर्दिया कञ्चनपुर कैलालीको विकास भएको यहाँबाट नै दाङको चाहिँ त्यसरी विकास हुन्छ एकदमै दाङ चाहिँ नयाँ मुलुक होइन तर पनि यो नयाँ मुलुक प्राप्त भइसकेपछि यसको परम्परागत हिसाबले गर्दाखेरि उत्तर कर्णाली प्रदेश जुम्ला को यो सभ्यता कर्णाली सभ्यतादेखि लिएर लखनऊका बादशाहहरूसँग यहाँको चाहिँ त्यसरी एउटा कोरिडोर हो यो एकदम कोरिडोर हो र यहाँ त्यस कारणले गर्दाखेरि परम्परागत हिसाबमा यहाँको राणा शासन पालादेखि नै यसलाई एउटा ऐतिहासिक एउटा धार्मिक र पर्यटकीय सम्पदाको रूपमा एउटा सम्पत्तिको रूपमा यसलाई चिनिँदै आयो राणा शासन पालामा नै यो यहाँको सहर बसाल्नुपर्छ भनेर केन्द्रले सङ्घले त्यतिखेर सायद वीर शमशेर नै हो कि जस्तो लाग्छ उहाँले यो नेपालमा सहर पठाउन पठाएको भनेपछि आजभन्दा धेरै अब कति वर्ष अगाडि कुरा भयो है अब 150-200 वर्ष अगाडिको कुरा हो अनि त्यस त्यो कालमा चाहिँ स्थापना भएको यहाँको किंवदन्तीहरू यहाँको चाहिँ देवी यहाँको धार्मिकको अनुसार यहाँको ऐतिहासिक जस्तो बागेश्वरी मन्दिर सुदूरपश्चिमकै अत्यधिक चाहिँ त्यसै महत्त्वको कुरा र यहाँको घरिया बाबा भन्छ यहाँको धेरै ऐतिहासिक महत्त्वका चाहिँ प्राचीन सम्पदाहरू चाहिँ छन् त्यसलाई संरक्षण गर्ने त्यसलाई प्रचार प्रसार गर्ने त्यसको विकास गर्नुपर्ने देखिन्छ र पछिल्लो समयमा चाहिँ आएर हामीले हरेक नगर हरेक वडामा के पर्यटकीय गतिविधिहरू बढाउनुपर्छ भन्ने हिसाबले मेगा प्रोजेक्टको रूपमा हामीले यहाँको वाटर पार्क भनेर भन्छ त्यो जग्गालाई हामीले ल्यान्ड पुलिङ गरेर त्यहाँ नगरपालिकाले पनि पार्क चाहिँ वाटर पार्क भनेर पानीको तलाउको मिसिन निर्माण गरेको छ त्यस्तै कान्ति ताल भनेर चाहिँ भनेको छ त्यो मानव निर्मित तालको रूपमा चाहिँ विकास गरेको छ र हामीले अब अनि पूर्वाधारको सेक्टर हेर्दाखेरि यो नेपालगञ्जको विमानस्थल भनेको यो नेपालगञ्ज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश त्यस्तै गरेर लुम्बिनी प्रदेशको जिल्लाहरूको लागि पनि हब सेन्टरको रूपमा छ यहाँको विमानस्थल अब यसलाई हामीले अब दैनिक 10-12 फ्लाइट चाहिँ काठमाडौँ चाहिँ हुन्छ अब पोखरा पनि जाने गर्छ हाम्रो प्रयास सँगै सरकारसँगको एउटा अनुरोध र प्रयास पनि के छ भने अब यहाँलाई सिधै दिल्ली र लखनऊसँग चाहिँ यसलाई लिङ्क गर्ने अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यसलाई विकास गर्ने त्यसो भयो भने
हामीले यहाँको प्रणालीको मानसरोवरसँग यो नेपाल गङ्गालाई जोड्न सक्छौँ त्यो मानसरोवरसँग, किनकि धेरै इन्डियाको प्रत्येक वर्षको 2.5 लाख व्यक्तिहरू धार्मिक र पर्यटकको रूपमा मानसरोवर जाने चाहिँ गरेका हुन्छन्। अब सर यो शिक्षा नीतिमा अलिकति परिमार्जन पनि गर्नुपर्ने धेरैतिर आवाज उठ्या छ, यो शिक्षा नीति त्यति व्यवहारिक भएन, प्लस टू सक्ने बित्तिकै कि अस्ट्रेलिया कतै जाने, यो परम्पराले नेपाली त्यो माटो नेपाली हावापानी सुहाउँदो शिक्षा प्रणाली भएन, व्यवहारिक शिक्षा केही चाहिँ सिकारु शिक्षा भनेर अहिले धेरैभन्दा धेरै आवाज उठ्या छ। नगरपालिकाले अहिले शिक्षा शैक्षिक नीतिदेखि लिएर शिक्षालाई पनि व्यवस्थित गर्नुपर्छ भनेर नगरपालिका उपमहानगरपालिकाको जिम्मा मान्छ, यो व्यावहारिक शिक्षालाई कतिको उचित ठान्नु भएको छ कि सर्टिफिकेट मात्रै हो कि भन्ने यहाँभन्दा अगाडि भइरहेछ, यसले त्यति युवाहरू नेपालमा नरहने स्थिति छ, खेती नगर्ने कि कृषिमा त्यतातिर हेर्दै नहेर्ने स्थिति पनि छ, यसले गर्दाखेरि शिक्षा प्रणाली अलिकति फेरबदलको आवश्यकता महसुस कतिको गर्नुभएको छ? शिक्षा प्रणाली अहिले पाठ्यक्रम आधारभूत माध्यमिक तहसम्मको पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी स्थानीय तहलाई चाहिँ दिएको छ, अनि कम्तीमा एक विषय त्यहाँको लोकालिटी लोकल परिवेश अनुसार पाठ्यक्रम निर्माण गर्ने, त्यहाँको भाषा कुन भाषामा चाहिँ ऐच्छिक विषयको रूपमा राख्ने भन्ने त्यो व्यवस्था चाहिँ छ। त्यही साथै नेपालमा मुख्य गरी यहाँको बोलीचालीको भाषा भनेको यहाँको अवधि भाषा हो, सबैभन्दा बढी बोलिने भाषा, त्यसपछि अब यहाँ मुस्लिम समुदाय पनि हुनुहुन्छ, थारू समुदाय पनि हुनुहुन्छ र पहाडी समुदाय पनि मिक्स चाहिँ छ। हामी त्यतातिर हामीले यहाँको स्थानीय स्रोत र साधन र यहाँको सोच अनि त्यो सिपलाई उपयोग गर्ने खालको पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हाम्रो नगर शिक्षा समितिमा छलफल भएको छ। त्यो अनुसारको पाठ्यक्रम निर्माण पनि स्थानीय स्तरमा अलिक प्राविधिक लेभलमा त्यहाँदेखि पनि भएको छ र यसलाई हामीले बिस्तारै अगाडि बढाउने सन्दर्भमा अनि यो बढाउने सन्दर्भमा यो शिपमूलक शिक्षा आयोजन र स्वरोजगार खाल हुने खालका शिक्षाहरूमा त्यसलाई प्राथमिकता चाहिँ दिएको छौँ हामीले र यो हाम्रो यहाँको भेरी प्राविधिक शिक्षाले लगायत अन्य यो टेक्निकल यो सिप प्रदान गर्ने निकायहरू चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ पनि हुनुहुन्छ, यहाँ श्रम तथा रोजगार कार्यालय पनि छ प्रदेश सरकारको, श्रम तथा रोजगार कार्यालयसँग पनि समन्वय गरेर यहाँको श्रमको अवस्था डाटा चाहिँ लिने, उहाँहरूको कस्तो खालको सिप दिने सिप चाहिँ सिकाउँदा दिन्छ, कस्तो पाठ्यक्रमको माग चाहिँ त्यसै छ भने चाहिँ त्यो तयारी त्यो छलफलहरू चाहिँ भइरहेछ र यहाँको परिवेश अनुसार हेर्दाखेरि अलिक व्यापारिक सहर पनि भएको हुनाले औद्योगिक सहर र कृषि प्रधान सहर पनि हो भएको हुनाले हामीले कृषि र उद्योग कल कारखानासँग सम्बन्धित हामीले सिपहरू दिनुपर्ने आवश्यकता छ, त्यो अनुसारको हिसाबमा हामी अगाडि छलफलहरू चाहिँ गरिरहेको छ। अब कृषिको स्थिति चाहिँ के छ, कृषिमा कतिको जागरुक छन् युवाहरू, कृषिमा कत आय आर्जन बढाउनलाई कहिले कहिले करेसा बारीमा मात्रै तरकारी बोडी वा अन्य तरकारी लगाएर बिहान बेलुका साग टार्ने परिस्थिति होइन, अहिले अलिकति व्यावसायिक बन्नुपर्छ भन्ने के छ व्यावसायिक किसानहरूको स्थिति? हाम्रो त्यसमा नेपाल सरकारको नीति, प्रदेश सरकारको नीति र स्थानीय सरकारको नीति नै व्यावसायिक आत्मनिर्भर कृषि भनेर हामीले त्यसलाई नै फोकस गरिरहेका छौँ, हाम्रो कार्यक्रममा त्यसै प्रति नै लक्षित छन् र अलिकता यो अलिक समस्या के छ भनेपछि यो खुला सिमाना भयो, यहाँ आउने प्रोडक्ट उत्पादनले उत्पादन गरेर व्यवसाय गर्नलाई त्यसलाई बेच्दाखेरि जुन कस्ट मूल्य पर्छ नि त्योभन्दा सस्तो रोप्ने यहाँ पहिले अनि किन उत्पादन गरेर त भन्ने खालको भयो कि अलिक समस्या भयो हाम्रो यहाँको, किन त्यो हामीलाई किन त्यो कस्ट मर्नु पऱ्यो भने हामीले मल किन्नु पऱ्यो, नेपाल सरकारले मल समयमै उपलब्ध गराउन सकेको हुँदैन, हाम्रो मेसिनेरी औजारहरू महँगा छन् भन्सार तिर्नु पऱ्यो, हाम्रो लेबर पनि महँगो चाहिँ छ, अब यो हिसाबले गर्दा तिनीहरू उत्पादनको त्यो लागत बढ्यो लाभ बढ्यो अनि बजारमा बिक्री गर्दाखेरि के भन्दा योभन्दा आधा मूल्यमा रुपियाँ रोज पाइन्छ अनि त्यो फेरि ग्राहकले किन्यो भनेको सस्तोमै किन्यो, हामी तपाईँ घरासी परिक्रमा जाँदाखेरि नेपाली उत्पादन गरोस् कि जहाँको आओस् सस्तो चाहिँ सस्तो खानु पर्ने, अब एकचोटि साइकलमा खुल्लो तयारी गरेर गएर अनि एक हप्तालाई पुग्ने तरकारी ल्याएर आइदिएपछि त अनि हाम्रो यहाँको उत्पादन त गर्ने समस्या आइदिएछ, त्यसले गर्दा अब लागत घटाउने थिएन
हामीले चाहिँ लाग्नु होला मलाई के गर्नुपर्ने भयो हामीले मल रासायनिक मल स्थापना गर्न सक्नु पऱ्यो कि मेरो प्रोजेक्ट चाहिँ जानु परिरहेछ अनि अनि यहाँको उत्पादनलाई सकेभन्दा कम कमभन्दा कम गुणस्तरीय र कमभन्दा कम मूल्यमा तय गर्नुको लागि उहाँलाई अनुदान दिन सक्नुपर्छ हामी यति हामी त धानको मकैको यिनीहरूको अनुदान त दिएका छौँ तर सबै कृषकलाई हामी पुर्याउन सकेका छैनौँ है अब त्यो भारतसँगै सीमा जोडिएको कारणले जस्तो यदि भने यहाँ छिमेकी जिल्ला सुर्खेतमा हो भने त्यो कृषि उत्पादनमा हामी फोकस गर्दैछ किनभने यहाँको कस्ट हामी त्यो त्यो कुराहरू यहाँको राम्रो हुन्छ त्यसले गर्दा हामीलाई यो अलिकति यो समस्या भइरहेको छ सूक्ष्म तरिकाले अध्ययन गर्दाखेरि तर आत्मनिर्भर हुन ग्रामीण यहाँको ग्रामीण जनबस्तीहरू यहाँको ग्रामीण जनताहरू उहाँहरूले रुपियाँ किनेर खानुपर्ने स्थिति चाहिँ छैन किनभने उहाँले आफूलाई आत्मनिर्भर हुने कुरामा उहाँहरू सक्षम चाहिँ हुनुहुन्छ भनेपछि अब यहाँ नगरपालिका यो उपमहानगरपालिकामा आइसकेपछि सन्तुष्टि हुनुहुन्छ यो कार्यगत हिसाबले होस् आफूले सेवा प्रदान गर्दाखेरि काहीँ कमी कमजोरी छैन भन्ने लाग्छ छैन किनभने हाम्रो सबै खालका सेवा प्रदानहरू वडा कार्यालयहरू हुन्छन् र विकासात्मक मुख्य चाहिएको यहाँको जनतालाई फोकस भनेको के हो भने यो अलिक विभाग हुने क्षेत्र पनि हो त्यस कारणले गर्दाखेरि बाटो र बत्ती मुख्य यहाँ जनतालाई चाहिएको त्यो छ र बाटो प्रत्येक वडामा पिच बाटो पुगेको छ वडा कार्यालयमा कम एउटा वडा कार्यालयमा कम्ती अलिक 25-30 करोड को बजेट चाहिँ भएको छ अनि प्रत्येक वडा कार्यालयमा प्राविधिक जनशक्ति छ आर्थिक लेखासँग सम्बन्धित जनशक्ति छ अधिकृत स्तरको त्यहाँ एउटा सचिवहरू हुन्छ अनि वडा अध्यक्ष पनि सक्रिय सचिव हुनुहुन्छ त्यसले गर्दाखेरि विकास सेवात्मक कामहरूमा डिसिसिलाइज भएको छ पुरै बिग्रिएको गर्छ मजाले आफ्नो चाहिँ त्यसरी कामहरू चाहिँ भएर छ र हामी बढी फोकस भनेको अहिले अलिक बढी सहरी सरसफाइमा हो त्यो पनि हामीले अत्याधुनिक ल्यान्डफिल साइट हामीले उपयोगमा ल्याइसकेका छौँ र हामीले अब अलिअलि यो सिटीको ब्युटिफिकेसनमा हामीले जोड दिनुपर्ने रहेछ र ग्रामीण स्तरकोमा अहिले मैले भने केही समस्याहरू छन् अलिकति सामाजिक क्षेत्रको समस्याहरू चाहिँ छन् हामीले पूर्वाधारमा मात्र जोड दियौँ अहिले अहिलेसम्म अब सामाजिक क्षेत्रकोमा जोड दिनुपर्छ सामाजिक क्षेत्र भनेको अब शिक्षा स्वास्थ्य अन्धविश्वास रूढिवादी पुरोधी र यो विषयमा अब शौचालय कुरा शुद्ध पिउने खानेपानी व्यवस्था यसमा चाहिँ र महिलाहरूको समस्या वृद्धको जसमा अहिलेको बालबालिकाको उहाँहरूको अलिकति पनि यो पिछडि अवस्था चाहिँ भएनाले अब हाम्रो ध्यान त्यहाँतिर हुन्छ र यो गर्दा गर्दा कोभिडको सन्दर्भले गर्दाखेरि हामीलाई हाम्रा सबै प्लानहरू हाम्रा बजेटहरू पनि त्यसमा गएर हामीलाई त्यो चुनौती चाहिँ छ र समग्रमा हामीले गुनासो त्यस्तो केही पनि छैन नगरपालिकामा प्रति जनताको गुनासो त्यस्तो छ तर जनप्रतिनिधिहरू हाम्रो जन मेयर साहब उपमेयर साहब सबै सक्रिय हुनुहुन्छ काम गर्नु भएको छ जनताको घर आँगनमा सधैँ कोभिडको कारणले पिरुलिएका पिल्छिएका जनतालाई राहत दिनुभएको छ त्यो बजेट त्यता चलन चल्तीमा त्यतापट्टि लाउनु पऱ्यो जनताको स्वास्थ्यभन्दा ठुलो अन्य त देख्नु भएन यहाँले त्यो सेवामुखी लाग्नुभयो निस्वार्थ मनले तर महालेखा के भन्छ भने चुर्लुम्मै डुब्या छन् चाहिँ यो स्थानीय निकायहरू भ्रष्टाचार धेर भयो भनेर भन्छ यो के हो तालमेल कहाँले नमिल्यो यो महालेखाले भनेको समग्रमा भनेको अब मैले कुरा गर्नु पऱ्यो उपमहानगरपालिकामा उपमहानगरपालिका हाम्रो यो उपमहानगरपालिकामा नेतृत्वमा भर पर्ने कुरा हो भ्रष्टाचार हुने भयो या भएन भन्ने कुरो मैले एकदमै अब मैले मात्रै होइन यहाँको आम जनताले नै मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ हाम्रो यहाँको नेतृत्वप्रति मेयर साहब डाक्टर भावर शमशेर झगडा अब उहाँको यति मितव्ययी तरिकाले नगरपालिका यो उपमहानगरपालिका सञ्चालन भएपछि उहाँको हामीले यहाँ बेच भत्ता पनि मिलेन मेरो यतामा चिया मात्रै हो त्यो कालो चिया कर्मचारीहरूलाई पनि त्यस्तो सुविधाहरू पनि हुन्न जनप्रतिनिधि पनि सुविधा पनि हुन्न एकदमै मितव्ययी र पारदर्शी अनि तरिकाले यो हाम्रो बोर्ड भएको नेतृत्व समग्र बोर्ड चाहिँ अगाडि चाहिँ गरेको हुनाले नगरपालिक यो उपमहानगरपालिकाको गएको आर्थिक वर्षको अधीन हुँदाखेरि नेपालमै सबै स्थानीय तहहरूमा 10 नम्बरमा यो चाहिँ राम्रो बेरुजी नहुनेमा कम बेरुजी कमभन्दा कम बेरुजी हुने यहाँको 753 स्थानीय तहहरू मध्येमा 10 नम्बर नेपाली उपमहानगरले पर्छ बेरुजी नहुने भनेको भ्रष्टाचार सम्बन्धी कुरा होइन पारदर्शी छ काम चाहिँ त्यसरी गर्छ मितव्ययता चाहिँ छ त्यो हिसाबले हामी त्यसरी लिन्छौँ त्यसले गर्दा उपमहानगरपालिकामा त्यो भ्रष्टाचारका समस्याहरू अख्तियारको त्यहाँमा रेकर्डमा हेर्दाखेरि पनि यो उपमहानगरपालिकामा त्यो समस्या छैन महालेखाको लेखाइ र बोलाइमा गलत भयो उसले समग्रमा भनेको हो समग्रमा चाहिँ भनेको 753 नै होला सङ्कटबाट
तर मैले पार्टिकुलर कुरा गराएको हाम्रो उमा नगरपालिकामा अहिलेकै महालेखाको यो अहिले भर्खरै प्रकाशित भएको अहिलेको प्रतिवेदनमा पनि सबैभन्दा कम बेरोजी जहाँ पनि बेरोजी हुन्छ त्यहाँ बेचिटी हुन्छ भन्ने कुरो नि बेचिटी हुनुको अर्थ कहिले पनि भ्रष्टाचार छ भन्ने कुरो हो तर यो नेपालको दसौँ स्थान मात्रै छ सबैभन्दा कम बेरोजी हुने हस् सरलाई एकदम धेरै धेरै धन्यवाद कार्यकालको एकदम धेरै धेरै शुभकामना पनि अब जाँदा जाँदै मेगा टेलिभिजन हेरेर बस्ने आम उपमहानगरपालिकावासी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई केही सन्देश छ म पनि यहाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा भूमिका निर्वाह गर्दाखेरि यहाँको भएको गतिविधि र हाम्रो एउटा प्लान र जनतासँग सम्बन्धित विषयहरूको बारेमा मेगा टेलिभिजन र यहाँहरू माध्यमबाट आफ्ना विचारहरू भावनाहरू दृष्टिकोणहरू राख्ने चाहिँ मौका अवसर जुन प्राप्त हो सर्वप्रथम म यसलाई हार्दिक आभार व्यक्त गर्छु र जाँदा जाँदै मैले यहाँको आम नगरवासीहरूलाई के भने हामीका जुन प्राप्त अधिकारहरू छन् त्यो अधिकारहरू पनि खोजी गरौँ र सँगसँगै कर्तव्य पनि निर्वाह गरौँ र कर तिर्ने बानीको पनि विकास गरौँ तपाईँले तिरेको करले नै तपाईँको गाउँठाउँको विकास हुने हो र सहरलाई एउटा सभ्य सुन्दर र समुन्नत र एउटा यो सुदूर प्रदेश सुदूर प्रदेश यो कर्णाली प्रदेश लुम्बिनी प्रदेशकै एउटा ऐतिहासिक र मुख्य नाका भएकोले पनि सबैले यो नेपालगञ्जको गरिमालाई चाहिँ अगाडि बढाउनको लागि केही गुनासोहरू छन् भने मजाले छलफल गरौँ समस्याहरू छन् भने हाम्रा वेबसाइटहरू चाहिँ छन् हाम्रा टेलिफोनहरू छन् हाम्रो मोबाइलहरू चाहिँ छन् जनप्रतिनिधिहरू बजारको बिच भागमा चाहिँ बिटी चौबन्दी चाहिँ त्यसै कार्यालय छ अनि राखौँ र यहाँहरूको विकासको लागि यो ठाउँको विकासको लागि जनप्रतिनिधिहरू सम्पूर्ण कर्मचारीहरू म हामी चाहिँ दत्तचित्तलाई लागिरहेछौँ भन्ने म त्यो सन्देश र अनुरोध दिन हस् धेरै धेरै धन्यवाद सर यहाँले समय उपलब्ध गराइदिनु भयो हामी पालिका सम्वादमा थियौँ पालिका सम्वादमा नेपालगञ्ज उपमहानगरपालिका प्रशासकीय अधिकृत ज्यूलाई अझै पनि फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई बिट मार्छौँ हस् त नमस्कार